साथीहरु अस्ति मैले तपाईहरुलाई काटागानाको आकाशसम्म पढाएको थिएँ। त्यसबाट फेरि म कन्टिन्यू गर्दैछु है त। आज चाहिँ म आकाश अस्ति पढाएँ ताना। पहिला सुरु तानाको स्टेपहरुबाट पढाउँछु है त। ल हेर्नुस् है त। ताको चाहिँ ता ची आउँछ है। ची चु ते तो। अब मैले ची चु किन ती र चु आएन भनेर भन्ने कुरा चाहिँ मैले हिरानामै पढिसके भएर यसलाई मैले फेरि दोहोर्याएर भनिन है। हिरानाको तपाईले हेरिसक्नु भएको छ, त्यसले मैले यसलाई दोहोर्याएर भनिन। ल ताको लागि हेर्दा सुरुमा ता लेख्दाखेरि पहिला हामीले हिरा काटागानाको कु यसरी लेखेको थियो नि त। यसरी कु लेखेको थियो। एक स्टेप दुईमा यहाँसम्म अनि दुई स्टेपहरुले काटागानाको कु लेखेको थियौं हैन त। काटागाना कुसम्म दुई स्टेप हो। अब यसलाई ता बनाउँदा चाहिँ एक काटागाना कु जस्तो हो। यसलाई चाहिँ हामीले यानी यसरी कट गर्दिएपछि के हुन्छ त्यो ता हुन लाग्छ हैन है। 1 2 3 1 2 3 यसरी ता बन्यो हैन त। ता बनाउँदा हामीले एक स्टेप दुईमा 7 जस्तो बनाइ 3 मा यसरी कट गर्दाखेरि हामीले के भन्छ यो काटागानाको ता बन्यो है। ल हिराना भन्दा काटागाना अलि सजिलो छ, त्यो अलि चाँडो पनि हुन्छ है त। ल ची को लागि छड्के लाइन तान्नुस्। स्टेप 1 मा स्टेप 1 छ। 2 मा यसको अन्त्य भएको छ। यहीँबाट सिधा लाइन तान्नुस्। 2 स्टेप हो। 3 स्टेपमा चाहिँ हामीले यहाँबाट थोरै छड्क्यो हैन त। 1 2 3 यसरी हामीले ची बनाउँछौँ। 1 स्टेप हो। 2 मा एउटा र 3 मा यसरी बनाउँछौँ। 1 2 3 र हेर्दा ची पनि हाम्रो यसरी बन्यो। ल अब ची पछि चुमा जाँदैछ है। चु को लागि हामीले सी बनाउँदाखेरि यसरी हामीले तलबाट माथि गएको थियौँ। सी बनाउँदा चु बनाउँदा यसको ठ्याक्कै अपोजिट बनाउनु पर्यो भनेपछि हेर्दा 1 2 हो। 1 2 छ। माथिबाट तल आउनु पर्छ। 1 2 माथिबाट तल 1 2 माथिबाट तल आउनु। यसरी हामी ची भन्छौँ। यो हाम्रो के भयो चु भइरहेछ है। यो चाहिँ हाम्रो के भरे चु। सी तलबाट माथि जानु पर्यो। चु चाहिँ माथिबाट तल आउनु पर्यो है। यो चाहिँ हाम्रो के हो चु हो। ल अब तेको लागि हेर्दा 1 2 स्टेप हो। 1 2 अब यहाँ थोरै छड्के लाइन तान्यो नि त। 1 2 छड्के लाइन 1 2 छड्के लाइन। यो चाहिँ हाम्रो के भयो ते भयो। ल अब तो हेर्नुस् त। सिधा लाइन तान्नु। माथिबाट तल सिधा लाइन तान्ने 2 स्टेप सिकिन्छ नि त। 1 2 यसरी। यो चाहिँ हाम्रो के भयो तो भयो। 1 2 यो हाम्रो के भयो तो भयो। हेर्नुस् त। ता ची चु ते को पनि हाम्रो सकियो है। अब यो पछि हामी ना को स्टेपमा जान्छौँ। ल हेर्नुस् त। अब ना को स्टेपमा जान्छौँ है त। यसलाई मैले मेट्दै। ल अब काटागानाको नामा जाँदैछु है। ल ना नि नु ने नु। ल हेर्नुहोस् त। ना को लागि है 1 स्टेप 2 स्टेप यहाँसम्म भयो। पक्नुहोस् है। 2 स्टेपमा सिकिन्छ है। ना चाहिँ हाम्रो यही नै हो। अब यसलाई 1 स्टेप यसरी अलिकति छड्के बनाउनु पर्यो है। यो सिधा जस्तो हो। अलिकति छड्के बनाउनु पर्यो। यो चाहिँ हाम्रो ना हेर्न सजिलो छ। यो चाहिँ हाम्रो ना हो। अब नि को लागि 1 2 स्टेप सिकिन्छ। यही हो नि हैन त। माथि भन्दा तलको अलिकति लाइन लामो हुनु पर्यो है। 1 2 यसरी बनाउनु पर्यो। यो हाम्रो के हो नि हो। ल नु को लागि यताबाट यता आउनुस् हैन त। यताबाट यता आउने 7 जस्तो तालको देखिरहेछ है। यही 7 जस्तो ताललाई 1 स्टेपै हो 2 स्टेप यानी थोरै कट गरिदिनु भने हाम्रो के भयो नु हो। यो चाहिँ हाम्रो नु हो। ल अब निमा जानु है। 1 स्टेप भइरहेछ। 2 मा हेर्नु त। यहाँबाट यता आउनु। यो हाम्रो तलको भाग भने सु लेख्दा हामीले यसरी लेखेका छौँ हेर्नु है। अब 1 2 3 स्टेप हो। 4 स्टेपमा चाहिँ यहाँबाट तल तान्दिने नि त। 1 2 स्टेपमा हाम्रो यहाँबाट यतिसम्म भयो। 3 स्टेपै भयो। 4 मा यसरी 1 2 3 4 यसरी हाम्रो ने भन्यो है। अब नो को लागि चाहिँ
माथिबाट तल लाइन चाहिँ केही पनि हुँदैन हेर्नु त। नो र सोमा डिफ्रेन्ट के रहेछ भन्दाखेरि यो नो हो, सो भने चाहिँ हाम्रो के थियो माथिबाट तल आउने तर एउटा धर्को थियो नि त, एउटा यस्तो लाइन तानेर यसरी गरेको थियो, यो सो होइन त। नोमा चाहिँ यो ड्यास हाम्रो चाहिएन, माथिबाट तल मात्र आउने। ल हेर्नुहोस् है, माको स्टेप पनि यतिले सक्यो, सजिलो छ, त्यही भएर मैले अलिकति स्पिड गरेँ। यसमा केही बुझेन भनेदेखि तपाईँले फेरि कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्नु भने म फेरि यसलाई रिपिट गराइदिन्छु है त नबुझेकोलाई। ल हिरानाभन्दा काटेर अलिक सजिलो भएको कारणले अलिकति म छिटो गइरहेको छु है यहाँ। ल हेर्नुहोस्, अब आकाश अस्तिको क्लासमा पढ्यौँ, आज क्लास ताना पढिसकेँ अहिले मैले होइन। अब हामीले के पर्छ त आकाश ताना हा माको स्टेप पढौँ है। आज चाहिँ मैले तपाईँलाई काट्याना चाहिँ सिध्याउन खोजिरहेको छु है त। ल हामाको पहिला हामा जाउँ, हा हि पछि यहाँ पनि फु आउँछ अनि हे आउने भयो, हो आउनु भयो नि त। ल हेर्नुहोस् है, ल अब हाको लागि पहिला एक स्टेप भयो, एक स्टेप भइरहेछ, दुईमा यतापट्टि होइन त, यता र यता मान्छे यो दुईटालाई छुन भएन, सकेको छ छैन। अब इक्जामलाई हेर्दा यो दुईटा मान्छेहरू दुईजनामा बोलचाल नभएको मान्छे जस्तो देखिन्छ नि त। बोलचाल नहुँदा एकपट्टिको मान्छे यतापट्टि फर्किने भयो, अरूपट्टि मान्छे अर्कोपट्टि फर्किन्छ नि त, दुईतिर फर्किरहेको छ नि त। यो चाहिँ हाम्रो रानाको काट्यानाको हा है, एक दुई सजिलो छ है हा। अब हिको लागि पहिला याल बनाउनु पर्यो, इङ्ग्लिसको याल जस्तो नि त, यो याल बनायो भने इङ्ग्लिसको याल हो एक स्टेपमा। दुईमा चाहिँ ठ्याक्कै आधी जस्तोबाट चाहिँ थोरै छड्के लाइन तानिदिने नि त। यो चाहिँ हाम्रो के भयो त हि भयो है, काटागानाको हि सजिलो छ, याल बनाउने थोरै छड्के लाइन तान्ने नि त, यो हाम्रो के भयो हि भयो। अब फुको लागि अघि नु बनाउँदाखेरि हामीले हेर्नु त यति बनाएको थियौँ सुरु स्टेपमा, पहिलो स्टेप यति बनाएको थियौँ होइन त। अनि यसलाई यसरी कट गरेको थियौँ नु बनाउँदा, यसलाई चाहिँ कट गर्नु भएन र यतिमा छोडिदिने के हो हाम्रो, यो चाहिँ हाम्रो नु हो, यही हाम्रो के हो फु है, सरी यो चाहिँ हाम्रो के हो फु हो। ल यसलाई कट गऱ्यो भने नु हुन्छ, कट गर्नु भएन भने के हुन्छ यो फु हुन्छ। हेको लागि एक यसरी गर्नु भयो नि त, अलिक स्टेट जस्तो बनाइदिनु ध्यान यसमा, यो अलिक स्टेट जस्तो देखिन्छ, यो चाहिँ हाम्रो के हो हे हो। काट्याना हेर यसमा उस्तै देखिन्छ, तर काट्यानाको हे चाहिँ के हुन्छ अलिकति स्टेट हुन्छ हिरानाभन्दा। ल अब होको लागि पहिला एक स्टेप यति गरेँ, दुई स्टेपमा हेरेर हेर्नु त बिचबाट काटेँ प्लस जस्तो भयो। तीन स्टेपमा अब यो तल चाहिँ हामीले यतापट्टिको यो हेर्नु त, यो हालेर जस्ता जस्तो राख्ने हो त। ल चाहिँ यसरी राख्दैछ नि त, यो हाम्रो हो ल हेर्नुहोस् त, यतापट्टिको होको यतापट्टि हा मैले लगेर यतापट्टि रिप्लेस गर्दै हो, रिप्लेस गर्दाखेरि के हुन्छ यो हो हुन्छ। जस्तो यसको लागि भने हिराना पनि के थियो हा नै के थियो हो थियो, कसरी थियो भन्दाखेरि हामा चाहिँ मैले एउटा मात्र माथि जाने बाटो बन्द गरेको थिइनँ, होमा जाँदा चाहिँ माथि जाने बाटो बन्द गर्दाखेरि के भएको थियो हो भएको थियो। त्यसरी यो काट्याना पनि हेर्दा हा र होमा रिलेटेड भएको छ नि त, दुईटामा रिलेटेड हुँदो रहेछ नि त, हिराना रिलेटेड र काट्याना रिलेटेड हुँदो रहेछ भन्ने कुरा नि बुझ्नु पऱ्यो तपाईँलाई है। ल अब यसलाई मैले मेटाएँ, अब म माको स्टेपतिर गएँ है, सजिलो छ, सजिलो हुँदाखेरि अलिकति स्पिडमा जानुपर्ने हुन्छ है त। ल अब मामा मा मी मु मे मु, ल हेर्नु त मा मी मु मे मु। माको लागि सुरुमा यति हाम्रो एक स्टेप त, यति एक स्टेप हो, दुई स्टेपमा सिद्धिन्छ यही हाम्रो के हो मा हो, एक दुई मा चाहिँ यताबाट यता आउने र यहाँनिर यसलाई यसरी कट गरिदिने, यो हाम्रो के भयो मा भयो। ल अब मीको लागि हेर्दा तिनवटा रात हाम्रो एक दुई तिन, यही नै हाम्रो के भयो मी भयो, यो चाहिँ हाम्रो मी एक दुई तिन, यो चाहिँ हाम्रो मी है। ल सजिलो छ, त्यो एउटा मी एउटा दुईटा तिनवटा रातको तान्नु पऱ्यो नि त, छड्किसक्यो तिनवटा रात, यो हाम्रो मी भयो। अब मु ल है, मुको लागि चाहिँ पहिला सिधा हामीले 1 2 को फो बनाउँदा यसरी बनाएर यहाँ यसरी काट्छौँ होइन त, यो हाम्रो फो हो। यो फो र मुमा अलिकति मात्रै डिफ्रेन्स छ, के डिफ्रेन्स छ भन्दा यहाँनिर मैले यसलाई अलिकति अझै छड्के बनाइदिएँ कि, यो पहिला तान्ने छड्के बनाइदिएँ, सिधा लाइन नभएर छोरै छड्के तान्ने होइन त, यो तान्दाखेरि चाहिँ यो हाम्रो मु हुन्छ। एक स्टेप यति बनाउने, दुई स्टेपमा हेर्नु त
यसरी छड्के तान्यो भने यो चाहिँ हाम्रो के हो मु भयो। यो चाहिँ मु होइन है, मु बनाउँदा होइन एक यसरी कट्यो यो चाहिँ हाम्रो के हो त मु भयो। ल मेको लागि राइटतिर लेफ्टतिर एउटा यस्तो खालको नो लेखा जस्तो बनाउँछु, यो हाम्रो कागनाको नो हो होइन त। यही नोलाई मैले फेरि यसरी कट गर्ने भने के भयो त यो मे भयो। कागना नोलाई यसरी कट गर्दा के भयो त यो मे भयो। ल होइन त सजिलो छ है। ल अब मोको लागि एक स्टेप हो, 2 स्टेप होइन त, यसको बिचतिरबाट तल सिधा गएँ र यतापट्टि गएँ म, यो 2 स्टेप हो। 3 स्टेपमा चाहिँ होइन त यहाँबाट यसरी गएँ, बिचको लागि अलिकति लामो हुन्छ होइन त, सबैभन्दा बिचको यसरी लामो, यो चाहिँ हाम्रो के भयो मो हो। फेरि हेर्नु त सिधा लाइन ताने तल गएर याल जस्तो बनाएँ मैले हो। अब बिचको लाइन अलिकति लामो बनाइदिने, सबैभन्दा लामो बनाइदिने यो चाहिँ के हुन्छ मु हुन्छ होइन त। मा मी मु मे पनि सिद्धियो। अब आकाश ताना हामासम्म पढिसक्यो भने नि त अब हामीसँग भनेको यारा वाना भाइस होइन त। के बाँकी छ अब हामीसँग भनेको आकाश अस्ति सुरुमा पढ्यौँ हामीले, ठिक छ। ताना आज पढ्यौँ, हामा पनि आज पढ्यौँ। अब यारा र वाना भाइस होइन त। हामीसँग जम्मा 4वटा स्टेप बाँकी रहेछ। ल है यामा जम्मा 3टा मात्र हुन्छ, या यु यो हेरौँ त 3टा मात्र हो। ल यहाँको लागि हिराना र काट्यानामा डिफ्रेन्ट भनेको अलिकति डिफ्रेन्ट होइन त। सिधा सिधा भयो, सिधा स्टेट होइन त। या हामीले हिराना गर्दा के गर्थ्यौँ यसरी बनाएको थियो होइन त, हिराना या यो थियो। काट्यानाको चाहिँ यो बिचको भएन र के हुने भयो त स्टेट हुने भयो के, सिधा स्टेट हुने, यो चाहिँ हाम्रो के हो या हो है। ल अब युमा जाँदैछ है। ल अब युको लागि चाहिँ हामीले पहिला सुरुमा हामीले यति गरौँ, 1 जस्तो देखियो होइन त। 1 जस्तो तालको होइन, 7 जस्तो देखिरहेको छ, 7 जस्तो छ है, 7 जस्तो भयो। अब तल मैले चाहिँ यस्तो गर्ने बित्तिकै हुन्छ यु हुन्छ है होइन त। यु भनेको हाम्रो 1 2 को 1 कसैले यस्तो खालको 1 लेख्छ नि त, यो 1 जस्तै के रहेछ कागनाको यु चाहिँ 1 जस्तो रहेछ। सुरुमा यहाँबाट यति गर्नु पर्यो, स्टेप 1 2मा चाहिँ तलपट्टि योभन्दा लामो लाइन तान्दिने, यो चाहिँ हाम्रो के हो त यु हो। अब योको लागि उल्टो यी होइन त, यी बनाउँछु मैले ठुलो यी है। 1 2 स्टेप यहाँ हो, 3 स्टेप यसरी सिकिन्छ, 1 स्टेप 2 3 लाइन त। यो चाहिँ हाम्रो के हो यो हो। ल या यु यो पनि सिधै सजिलो छ है। ल यसमा खासै केही पनि गाह्रो छैन। ल अब यसलाई मैले मेटाएँ। अब म या पछि राको स्टेपतिर जाँदैछु है त। ल हेर्नुहोस् अब राको स्टेप गर्दाखेरि रा रि रु रे रो होला होइन त, 5वटै हो होइन है। राको झनै सजिलो छ होइन त, 1 स्टेप हो, 1 स्टेप हो। यसको मुनि ठ्याक्कै हेर्दा यो फु जस्तो बनाइदिएँ मैले, 1 2 यो अहिले हामीले तलको मात्र भाग भने फु भएको थियो होइन त। अब मैले माथि चाहिँ माइनस जस्तो राखेँ, त्यसलाई माथि आएर छोपिदियो भने यो के हो भने त रा हो। 1 स्टेप 2 भयो होइन त, कति सजिलो छ। ल यो हाम्रो के हो रा हो। रिको लागि सिधा लाइन तान्नुहोस्, सिधा लाइन छ। अब यतापट्टि सिधा, यो चाहिँ हाम्रो के हो रि हो, यो बराबर हुन्छ है। रि सजिलो छ, यो हाम्रो रि हो। अब रुको लागि पहिला हामीले थोरै छड्के यतापट्टि लाइन ताने मैले स्टेपमा, यो थोरै छड्के होइन त। स्टेप 1 2मा चाहिँ यहाँ पनि थोरै छड्के अंश लाने, 1 2 1 2 यो चाहिँ हाम्रो के हो रे हो। कत्रो बनाउनु पर्छ तपाईँले त्यही अनुसार ग्याप लिनुहोस्। यो चाहिँ हाम्रो के हो रु है, यो चाहिँ हाम्रो रु हो। अब रे बनाउँछ है। ल रेको लागि चाहिँ रु र रेमा डिफ्रेन्ट के हो भन्दाखेरि रु हुँदाखेरि यो लाइन र यो लाइन, यो 2टा लाइन छ। रे हुँदाखेरि यो लाइनलाई हटाइएपछि यतापट्टिको लाइन मात्र के हो त हाम्रो रे हो। ल हेर्नु त रे भनेको के रहेछ ल यति नै हाम्रो के हो, यो चाहिँ हाम्रो रे हो। रे सजिलो छैन, हामीले यहाँनिर टिक दिए जस्तो है, टिक दिए जस्तो के रहेछ यो रे रहेछ। अब रोको लागि चाहिँ 1 स्टेप हो, 1 स्टेप हो। 2मा हामीले यहाँबाट यतिसम्म जानु पर्यो है, 2 स्टेप भयो, 2 स्टेपमा त्यतिसम्म भयो होइन है। अब
1 2 3 मा चाहिँ हामीले यसरी जोड दिन्छौँ हैन त। यो हाम्रो ठ्याक्क हाम्रो यो च्यापु जस्तो देखिन्छ, त्यसलाई चाहिँ के भन्दैछ हामीले रो भन्ने रहेछ हैन त। 1 2 3 ल यस्तै तालको हेर्न भोलि पर्सि हामीले कुचीको खान्जी पनि पढ्छौँ हैन त। यस्तै हुन्छ कुचीको खान्जी पनि, रो र कुची चाहिँ उस्तै देखिन्छ है, कुची खान्जी उस्तै देखिन्छ। कुची भनेको माउथ हेर्न त, हाम्रो मुखलाई चाहिँ के भन्दो रहेछ कुची भन्दो रहेछ जापानिजमा। त्यो कुचीको खान्जी फेरि यस्तो हुन्छ पछि है, अहिलेलाई चाहिँ परेन। यो रो भने नै कुचीको खान्जी जस्तो हुन्छ ल। राको पनि सिद्धियो। अब हामीसँग भने जम्मा 3टा लेटरहरू मात्र बाँकी छन् हेर्नुहोस् है। यसलाई मैले मेट्दिएँ ल। अब बाँकी भनेको वा ओ न बाँकी छ, न चाहिँ आदि न हो ल हेर्नुहोस् है। अब वा बनाउँदाखेरि एक स्टेपमा यति गर्नु पर्यो, एक स्टेप भइरहेछ यो हैन त। 2 मा चाहिँ अलिकति फराकिलो लिने, 2 स्टेप सिद्धिन्छ अनि यसरी आउनु पर्दैन हैन त। वा चाहिँ हाम्रो यस्तो हो तालको, यहाँ यस्तो हो, यता फराकिलेर यतापट्टि आउनु पर्यो, यो चाहिँ हाम्रो वा भयो हैन है। अब ओ को लागि चाहिँ यस्तो तालको लाइन तान्नुस्, 7 जस्तो लाइन तान्नुस्, अथवा यो हाम्रो फु थियो नि, फु जस्तो लाइन तान्नुस् एकचोटि है। एक स्टेप भइरहेछ। 2 मा चाहिँ हामीले यसरी जोड दिन्छौँ, यो चाहिँ हाम्रो के हो त ओ भयो। अब न भनेको अघि हामीले नो गर्दा के गरेको, माथिबाट तल मात्र आएको, केही पनि नगरेको हैन त। अब यो चाहिँ नो थियो, अब यो आदि न भने चाहिँ तलबाट माथि जाने है, तलबाट के अरे माथि जाने, एउटा लाइन तान्नु पर्यो, तलबाट माथि जानु पर्यो हैन त। तलबाट माथि, यो तलबाट माथि यसरी जाने। यसरी चाहिँ हाम्रो हेर्न त काताकाना पनि यसरी हाम्रो सिद्धियो। अब हिराकान पनि मैले तपाईहरुलाई पढाइसकेँ, काताकाना पनि मैले आजबाट अन्त्य गरेँ। अब हामी बिस्तारै हेर्न त मिनिङहरुतिर जान्छौँ। मिनिङहरु चाहिँ हामीले दिनै हालिरहेका छौँ है, युट्युबमा हालिरहेका छौँ। हामीले नेपालीमै मिनिङहरुलाई चाहिँ नेपालीमै हालिरहेका छौँ, त्यो हजुरहरूले हेर्नु होला। थ्यांक यू।